हेलो साथीहरु, च्यानलमा स्वागत गर्न चाहन्छु। र साथीहरु, आजको यो भिडियोमा तपाईलाई म मेरो शेयर सम्बन्धी हैन त्यसको भित्र चाहिँ के सबै डिटेलमा बुझाउने कोसिस गर्छु र यो भिडियो अन्तिमसम्म हेर्नु होला। र साथीहरु, तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। ओके साथीहरु, आज म यो भिडियोमा तपाईलाई हैन लगइन गरिसकेपछि यो भित्र के छ सबै बुझाइदिन्छु। सुरुमा रहेको छ ड्याशबोर्ड हैन। ड्याशबोर्ड भनेको यो अगाडि भइहाल्यो। त्यसपछि यहाँ तपाईको माइ डिटेलमा जानुभयो भने यसमा चाहिँ तपाईको कति जुन फर्म भर्दाखेरि तपाईको डिटेल छ यसमा चाहिँ हैन सबै देख्न सक्नुहुन्छ। नागरिक नम्बरहरु हैन, बैंक अकाउन्टहरु, त्यसपछि तपाईको सबै सिटिजनशिप सबै देख्न सक्नुहुन्छ। यहाँ यसलाई चाहिँ तपाईको डकुमेन्ट डाउनलोड गर्नु चाहनुहुन्छ भने चाहिँ यहाँबाट पीडीएफ बाट हैन अथवा यहाँ प्रिन्टबाट गर्दा नै हुन्छ। ओके, त्यसपछि चाहिँ मेरो शेयरमा जाउँ हैन, माई शेयरमा जाउँ। माई शेयरमा जाँदाखेरि जुन तपाईको मेरो शेयरमा जति पनि शेयरहरु छ कम्पनीको त्यो चाहिँ यहाँ देखाउँछ साथीहरु, यहाँ देखाउँछ। ओके हैन, त्यसपछि चाहिँ ट्रान्ज्याक्सन हिस्ट्री भनेको चाहिँ यो चाहिँ स्क्रिप्ट भयो हैन। अहिलेसम्म कति तपाईले शेयरहरु चाहिँ किन बेच गर्नुभयो हैन त्यो चाहिँ देखाउँछ। यहाँ तपाईले डेटमा थिच्दिनु भयो भने यहाँ चाहिँ यसरी देखाउँछ हैन। मैले चाहिँ यो अकाउन्टबाट यति गरेको छु हैन, यो यति यसरी देखाइरहेको छ। ओके, त्यसपछि साथीहरु तपाईले चाहिँ पोर्टफोलियोमा जानुभयो भने हैन जति तपाईले शेयर किन्नु भएको छ त्यसको चाहिँ मार्केट भ्यालु कति छ अहिले हैन यो चाहिँ देखाउँछ साथीहरु। यो मेरो शेयरले अब यो के भन्छ यसलाई अपडेट के रे होस्टिङ नै अपडेट नगरेर अब यस्तो के रे चल्दैन हैन। यसलाई तपाईले अब के भन्छ यसलाई प्राइभेट के रे क्रोमबाट चलाउँदा हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मसँग दुईवटा कम्पनीको शेयर छ अहिले। एउटाको छ ज्योति लाइफ इन्स्योरेन्सको, मलाई 10 किताबहरु थिए। त्यसपछि मैले चाहिँ पछि यो हल्का टेक्निकल एनालाइसिस गरेर लक्ष्मी बैंक किनेको थिएँ हैन। त्यसो मैले 288 कतिमा किनेको थिएँ। अहिले चाहिँ लगभग 400 पुगेको छ साथीहरु, यसो हेर्न सक्नुहुन्छ हैन। अहिले मेरो टोटल भ्यालु भनेको यो 28000 छ यो अकाउन्टमा मेरो। अनि तपाईले यहाँ देख्न सक्नुहुन्छ माई प्लेज शेयर डिटेल भने चाहिँ यसमा के हुँदैन खासमा। अनि यहाँ तपाईले देख्न सक्नुहुन्छ बैंक रिक्वेस्ट भने चाहिँ यहाँ लेखेको छ। बैंक रिक्वेस्ट भने चाहिँ तपाईको अब के भने शेयर तपाईले कति 1 वर्षभन्दा माथि होल्ड गर्नुभयो भने चाहिँ तपाईको अब के भन्छ शेयरको कम्पनीहरुले चाहिँ तपाईलाई डिभिडेन्ड र बोनस शेयर दिन्छ हैन। बोनस शेयर चाहिँ सिधै यही आउने भयो मेरो शेयरमा। यदि तपाईको चाहिँ डिभिडेन्डको लागि चाहिँ हैन, डिभिडेन्ड भनेको चाहिँ पैसा रकम नाफा आउने पैसाको उसले कति % चाहिँ हामीले शेयर होल्डरलाई डिभिडेन्ड दिन्छ हैन, त्यसको रकम चाहिँ तपाईलाई बैंकमा पठाइदिन्छ। अहिले जुन हाम्रो शेयर के रे मेरो शेयर लिंक छ हैन त्यही बैंकमा पठाउँछ। यदि तपाईले चाहिँ अर्कै बैंकमा लिन चाहनुहुन्छ डिभिडेन्ड चाहिँ भने तपाईले यहाँबाट रिक्वेस्ट गर्न सक्नुहुन्छ। यहाँबाट बैंक चेन्ज गरेर, त्यही भएर यहाँ बैंक रिक्वेस्ट भने हो। र त्यसपछि हामी माया आसमामा जान्छौँ हैन। माया आसमा भने चाहिँ यहाँ चाहिँ विभिन्न के रे नयाँ आउने कम्पनीहरुको आइपीओहरु हैन, डिभेन्चरहरु चाहिँ यसमा आउँछ हैन। आइपीओ र डिभेन्चर भन्ने एउटै हो तरिका चाहिँ हैन। तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ दुईवटा कम्पनीको डिभेन्चर आएको छ। एउटा चाहिँ प्रभुको डिभेन्चर आएको छ भने खासमा यो चाहिँ 10 वर्षको हुन्छ हैन। 10 वर्ष कति वर्षको हुन्छ यो चाहिँ भर्ने तरिका चाहिँ एउटै हो हैन। अनि यता करेन्ट इस्युमा जानुभयो भने चाहिँ यसमा चाहिँ राइट शेयर पनि आउँछ हैन। राइट शेयर पनि तपाईले भर्न पाउनुहुन्छ। त्यसपछि एप्लिकेसन रिपोर्ट भनेको चाहिँ कतिवटा अहिलेसम्म कतिवटा भर्नु भएको छ तपाईले त्यसको रिपोर्ट देखाउँछ हैन, त्यसरी देखाउँछ। अब यसलाई चाहिँ आइपीओ भर्नु पर्यो भने चाहिँ तपाई यसलाई हैन के गर्नुपर्छ यहाँ देख्न सक्नुहुन्छ एप्लाई थियो। यहाँ तपाईले पढ्न सक्नुहुन्छ हैन। यो डिभिजनहरु चाहिँ खासमा 1000 पर्छ अहिले हैन। मिनिमम क्वान्टिटी तपाईले 25 लेखा चाहिँ हेर्न सक्नुहुन्छ यहाँ हैन। त्यसपछि यहाँ तल गइसकेपछि तपाईले यहाँबाट चाहिँ सिधै बैंक थितेपछि अटोमेटिक यहाँको तपाईको बैंकको के नम्बरहरु सबै फुलफिल हुन्छ। त्यसपछि कति किताब भर्ने हैन त्यति भर्दिनुस् अनि अटोमेटिक अमाउन्ट आइहाल्छ। त्यसपछि जुन बैंकले तपाईले डिमाट खोल्दाखेरि जुन के रे CRN नम्बर हालेछ हैन त्यो नम्बर हाल्दिएपछि
तपाईँले यहाँ टिक लगाएर प्रोसेस गरिदियो भने तपाईँले राख्नुभएको त्यो पिन कोड छ त्यो हालेर ओके गरिदिएपछि तपाईँको चाहिँ आइपिओ चाहिँ तपाईँको चाहिँ अप्लाई हुन्छ र ब्याङ्कमा जति रुपियाँको आइपिओ तपाईँले अप्लाई गर्नुभएको छ त्यो चाहिँ ब्याङ्कले होल्ड गरिदिन्छ होइन जस कतिसम्मको लागि आइपिओ आउने हो त्यतिसम्म लागि त्यसपछि तपाईँले परेन भने चाहिँ त्यहाँबाट फेरि तपाईँले चलाउनु पाउनु सक्नुहुन्छ ओके त्यसपछि चाहिँ हामी माई पर्चेस सोर्समा जाउँ होइन यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ स्क्रिप्ट भनेको छ यहाँ चाहिँ जस्तो तपाईँले के गर्नुपर्ने हुन्छ भने म तपाईँलाई एक्जाम्पल दिन्छु साथीहरू यो अब यसलाई के भन्ने हो यो मेरोसेयरको अब वेबसाइट नै नचल्ने भएको कारणले जस्तो मैले चाहिँ ज्योति लाइफ इन्सुरेन्स गरेँ भने चाहिँ यहाँ यस्तो छ साथीहरू यो नचलेर अब ज्योति लाइफ ओके साथीहरू अहिले यो म एकछिनमा हेर्छु अब यहाँ चाहिँ माई पिडिएसमा जानुभयो भने चाहिँ अब तपाईँलाई चाहिँ अब के हुन्छ भने तपाईँले सेयर बेचिसकेपछि चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ होइन त्यसको लागि चाहिँ अब तपाईँले बेचिसकेपछि चाहिँ ब्रोकरले अहिले चाहिँ T+2 छ होइन हामीले बेच्दाखेरि चाहिँ आउँदाखेरि उसको एक हप्तै लाग्छ त्यस्तो छ अहिले के भन्नु यसलाई होइन यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने जस्तो तपाईँले बेचिसकेपछि होइन माया के अरे सेयर ट्रान्सफरमा गइसकेपछि जानुपर्छ तपाईँले यहाँ अनि यदि चाहिँ तपाईँको बेचेको छ भने चाहिँ यहाँबाट चाहिँ यहाँ आउँछ होइन आइसकेपछि तपाईँले चाहिँ जुन उसले टिक लाउने भनेको छ त्यो लगाइदिएपछि त्यो चाहिँ ऊ के अरे ट्रान्सफर भइसक्छ अब यसलाई ट्रान्सपोर्ट रिक्वेस्ट रिपोर्ट भनेको चाहिँ यहाँबाट चाहिँ जानुभयो भने तपाईँले कति सेयरहरू तपाईँले यहाँबाट ट्रान्सफर गर्नुभयो होइन यहाँ देख्न सक्नुहुन्छ यहाँ मैले चाहिँ निफ्राको एक्चुअली 40 किता र 10 किता गरेर बेचेको छैन यहाँबाट यसरी तपाईँले देख्न सक्नुहुन्छ ओके त्यसपछि हामी पर्चेस सोर्समा जाउँ यसमा चाहिँ साथीहरू होइन WCC गर्नुपर्छ यसमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ होइन WCC गर्नुपर्छ क्यालकुलेसन भनेको चाहिँ होइन यो भने चाहिँ खासमा के हो भने यहाँ चाहिँ फेरि तपाईँलाई अब एउटा तपाईँको कुरा के याद गर्नुपर्छ भने किन्दाखेरि र बेच्दाखेरि पनि तपाईँले चाहिँ यसको लागि क्यालकुलेट गर्नुपर्छ होइन यसमा जस्तो तपाईँको अहिले यहाँ देख्न सक्नुहुन्छ खासमा यहाँ 50 किता छ होइन अनि टोटल रेट एउटा बराबर कति पऱ्यो भने यहाँ 288 बैट होइन 6911 परेछ खासमा यो मैले किनेको चाहिँ कतिमा भने 287 मा किने हो 287 भनेको झन्डै साढे होइन 2 रुपियाँ नै बढी आयो त्यो किन हुन्छ भने साथीहरू यहाँ चाहिँ होइन अब तपाईँले किन्दाखेरि ब्रोकरको कमिसन काट्छ होइन त्योहरू जोडेर पनि आउँछ तपाईँले जस्तो तपाईँले यहाँ म देखाउँछु त यहाँ सेयर क्यालकुलेसन ल सेयर क्यालकुलेटर तपाईँले देखाउँछु जस्तो तपाईँले होइन 50 किता किन्नुभयो भने किन्नुभयो भने होइन 287 मा किन्नुभयो भने अब यो सबै क्यालकुलेसन गरेर दिन्छ यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू यहाँ चाहिँ होइन मैले चाहिँ यो लक्ष्मी ब्याङ्कको कतिमा किनेँ 287 मा किनेको थिएँ होइन त्यति किन्दाखेरि चाहिँ जस्तो हामीलाई त लाग्न सक्छ नि त हामीले किनेको खासमा यतिमा हो यहाँ प्राइस यतिको देखाइरहेछ होइन फेरि यसलाई क्यालकुलेसन गर भनेको छ त्यसले त मिल्दैन नमिलेपछि हामी झुकिन सक्छौँ कि पहिला चाहिँ हामीले यहाँ यसरी क्यालकुलेसन गर्नु पर्यो जस्तो 50 किता किन्दाखेरि होइन कति पऱ्यो भने एउटाको यति नै पऱ्यो हो तर यहाँ चाहिँ कमिसन काट्छ ब्रोकरले पनि 7 लिङ्क काट्छ डिबी चार्ज काट्छ होइन सबै टोटल गरेर चाहिँ अब एउटा सेयरको लगभग कति पऱ्यो 2.5 रुपियाँ बढी बढी गयो कि यसमा चाहिँ त्यो चाहिँ हामीले पहिले नै के अरे हिसाब गर्नुपर्छ जस्तो बेच्दाखेरि र किन्दाखेरि पनि बेच्दाखेरि पनि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू यहाँ किनेको मूल्य होइन अनि बेचेको मूल्य पनि हिसाब गर्नुपर्छ यसरी गर्नुपर्छ
र यसको बारेमा अझै डिटेलमा भिडियो बनाउँछु होइन साथीहरू, तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने कमेन्ट गरेर भन्नु होला। यो WSCC क्यालकुलेसन पनि कसरी गर्ने त्यो पनि भन्छु। र अहिले चाहिँ तपाईँलाई मैले यो भित्र के छैन त्यो बुझाउन खोजेको। ओके साथीहरू होइन, अरू धेरै छैन, मैले तपाईँलाई देखाइसकेँ। ओके, मसँग परेको ज्योति लाइफ इन्सुरेन्सको चाहिँ 10 किता छ होइन। यसलाई चाहिँ म के गर्छु भने साथी अब चाहिँ आउने युट्युब भिडियोहरूमा चाहिँ म खासै यसको बेचिदिन्छु होइन। अनि अरू के अरे टेक्निकल कुराहरू सिकेर होइन, यसलाई चाहिँ कहिले नबेच्ने गरी कसरी बढ्दो ग्रो गर्न सकिन्छ त्यो हेर्छु।